हेलो एभ्रिवन, सबैलाई स्वागत छ यो पार्ट 6 भिडियोमा। आज चाहिँ हामी स्टप आउट लेभल भनेको के हो त्यसको बारेमा जान्नेछौँ। यो एकदमै इम्पोर्टेन्ट टपिक हो। यदि तपाईँ ट्रेडर बन्न चाहनुहुन्छ भने तपाईलाई यो स्टप आउट लेभल भनेर थाहा हुनुपर्छ र यो स्टप आउट लेभल वा स्टप आउट भन्ने सबैले फेस गर्छन् भन्ने हुँदैन। जसलाई रिस्क म्यानेजमेन्ट आउँदैन वा जसले रिस्क म्यानेजमेन्ट गर्दैन उनीहरूले चाहिँ यो स्टप आउट लेभल भन्ने बारम्बार फेस गर्नुपर्ने हुन्छ, वा जसले चाहिँ आफ्नो पैसा गेम्लिङ गर्छ, ओभर लेभरेजिङ गर्छ, त्यस्ताहरूले चाहिँ स्टप आउट लेभल बारम्बार भेट्न सक्छन्। तर यदि तपाईँले रिस्क म्यानेजमेन्ट फलो गर्नुहुन्छ मजाले भने तपाईँले आफ्नो लाइफमा कहिले पनि यो स्टप आउट लेभल भन्ने फेस गर्नु हुँदैन। स्टप आउट लेभल भनेको के हो भने यो भनेको मार्जिन लेभल जस्तै हो, मार्जिन कल लेभल जस्तै हो। तर यहाँ के हुन्छ भने यो चाहिँ झन् मार्जिन लेभल भन्दा झन् डेडली हो। यो चाहिँ स्टप आउट लेभल पुग्ने बित्तिकै तपाईँको जतिवटा ट्रेड छ सबै क्लोज हुन्छ। In forex trading, a stop out level is when your margin level falls to a specific percentage level in which one or all of your open position are closed automatically. Stop out level भनेको त्यो लेभल हो जुन चाहिँ एकचोटि मार्जिन कल तपाईँको मार्जिन कल भनेर आउँछ, जुन बेला तपाईँलाई ब्रोकरले मार्जिन कल लाग्यो भनेर एकचोटि नोटिफाई गर्छ। त्यसपछि त्यो मार्जिन लेभल भन्दा तल गयो भने अनि चाहिँ यो स्टप आउट लेभल भन्ने पुग्छ र प्रत्येक ब्रोकरको एउटा स्टप आउट लेभल हुन्छ। त्यो स्टप आउट लेभलमा पुगेपछि तपाईँको कतिवटा ट्रेड छ सबै पनि क्लोज गरिदिन सक्छ वा कुनै क्लोज गरिदिन सक्छ, वा सम अफ द ओपन पोजिसनहरू जुनमा चाहिँ एकदमै ह्युज लस छ तिनीहरू क्लोज गरिदिन सक्छ। र यो किन हुन्छ भने तपाईँको ट्रेडिङ एकाउन्ट छ जुन, त्यो ट्रेडिङ एकाउन्टको जुन ब्यालेन्स छ त्यसले चाहिँ अब तपाईँको ओपन पोजिसन सपोर्ट गर्न सक्दैन, किनकि मार्जिन नभएकोले, तपाईँसँग फ्री मार्जिन कम भएकोले, ट्रेडिङ ब्यालेन्समा पैसा नभएकोले चाहिँ अब के हुन्छ भने तपाईँको जुन ओपन पोजिसनमा लागेको जुन मार्जिनहरू हुन्छ त्यो सबै जोडेर अनि तपाईँले गरेको लस चाहिँ हेर्ने भने यदि लस बढी भएको छ भने त्यो बेला चाहिँ यो स्टप आउट हुन्छ। र स्टप आउट हुँदाखेरि तपाईँको सबै भयो यदि सबै ओपन पोजिसन क्लोज हुन्छ, वा तपाईँको कुन पोजिसनमा एकदमै बढी लस भएको छ र यदि त्यो ट्रेड क्लोज गर्दाखेरि यदि फ्री मार्जिन आउँछ भने अलिकति तपाईँको फ्री मार्जिन बढ्छ भने फेरि के हुन्छ भने तपाईँको त्यो एउटा मात्रै पोजिसन क्लोज हुन्छ। जबसम्म तपाईँको फ्री मार्जिनले चाहिँ त्यो ओपन पोजिसनमा लागेको जुन मार्जिन छ रिक्वायर्ड मार्जिन त्यो पुरा हुँदैन तबसम्म तपाईँको ओपन पोजिसनहरू क्लोज गरिदिन्छ यदि धेरैवटा ओपन पोजिसन छ भने। र स्टप आउट लेभल भनेको त्यो बेला हो जब चाहिँ हाम्रो जुन इक्विटी हुन्छ, इक्विटी चाहिँ हाम्रो युज मार्जिन भन्दा कम हुन्छ, त्यस्तो बेला स्टप आउट लेभल भन्ने। यो लेभल पुगिसकेपछि ब्रोकरले अटोमेटिकली तपाईँको ट्रेड क्लोज गरिदिन्छ, तपाईँलाई कुनै पनि नोटिफाई गर्दैन। नोटिफाई गर्ने भनेको मार्जिन लेभल पुग्दाखेरि नोटिफाई गर्छ। तपाईँलाई मार्जिन लेभल वा मार्जिन कल भनेर नोटिफाई भइसकेपछि पनि तपाईँले चाहिँ अब आफैले ट्रेड क्लोज गर्नु भएन, जुनमा चाहिँ बढी लस छ, यदि तपाईँले आफैले क्लोज गर्नु भएन वा तपाईँले डिपोजिट गर्नु भएन भने अनि त्यो बेला चाहिँ अझै बढी लस भएर स्टप आउट लेभलसम्म पुग्यो भने सबैभन्दा धेरै लस भएको ट्रेड कुन छ त्यो क्लोज गरिदिन्छ ब्रोकरले। र यदि त्यो क्लोज गर्दाखेरि पनि फ्री मार्जिन रिक्वायर्ड जुन तपाईँको फ्री मार्जिन छ बढेन वा फ्री मार्जिनले तपाईँको ओपन पोजिसनलाई सपोर्ट गर्न सकेन भने अरू सबै ट्रेड पनि क्लोज गर्न सक्छ। तपाईँले यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, यो भनेको मार्जिन लेभल हो र यो भनेको स्टप आउट लेभल हो। ल मार्जिन लेभल तपाईँको यो मार्जिन कल लेभलसम्म आइसकेपछि के हुन्छ भने तपाईँले एकचोटि नोटिफाई गर्छ र नोटिफाई गरिसकेर पनि तपाईँले हेलचेक्राइ गर्नुभयो होइन, मार्केट बढ्छ अब चाहिँ बढ्छ भनेर बसिसक्नु भयो नि, अनि जुन बेला चाहिँ तपाईँको मार्जिन अब घटेर फेरि स्टप आउट लेभलसम्म आइपुग्छ त्यो बेला तपाईँको सबै ट्रेड क्लोज गरिदिन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, स्टप आउट लेभल यदि 20%मा छ भने के हुन्छ। यो भनेको के हो भने यदि तपाईँको मार्जिन लेभल जुन तपाईँले आफ्नो MT4 MT5मा हेर्नै मिल्छ मार्जिन लेभल भनेर हुन्छ त्यहाँनिर, यदि त्यो चाहिँ 20% भयो भने यो स्टप आउट लेभल अटोमेटिकली ट्रिगर हुन्छ र तपाईँको सबै पोजिसन क्लोज हुन्छ। मानौँ कि तपाईँको एकाउन्टमा चाहिँ $1000 छ र तपाईँले चाहिँ एउटा मिनी लट ओपन गर्नुभएको छ युरो USDमा। अब मानौँ तपाईँको यो ट्रेडमा चाहिँ के भयो भने मार्जिन कल लेभल पुग्यो होइन, तपाईँले त्यति लस भयो $800 न तपाईँलाई लस भएर चाहिँ मार्जिन कल लेभल चाहिँ 100% पुग्यो भने अनि तपाईँले यदि मार्जिन कल लेभल पुगिसकेर तपाईँलाई ब्रोकरले कल गर्यो र तपाईँले त्यो बेला ट्रेड क्लोज गर्नु भएन, यो $800 लस भएको ट्रेड तपाईँले क्लोज गर्नु भएन वा यति नै तपाईँले डिपोजिट गर्नु भएन भने तपाईँको युज मार्जिन कति छ $200 छ र इक्विटी कति छ 200 छ भने चाहिँ तपाईँको युज मार्जिन र इक्विटी एउटै लेभलमा भयो भने चाहिँ यो चाहिँ तपाईँको मार्जिन लेभल 100% पुग्दाखेरि भयो। र अब मानौँ यदि तपाईँको जुन तपाईँले ट्रेड लिनुभएको छ त्यसमा के भयो भने झन् मार्केट झन् घट्दै गयो भने त्यो ट्रेड चाहिँ अब 960 पिप्स तल झऱ्यो भने के भयो भने तपाईँको इक्विटी अब $40 को हुन्छ, किनकि ब्यालेन्स 1000 छ
तपाईँलाई लस कति भएको छ 960 भएको छ, $960 भएको छ भनेपछि तपाईँको अब मार्जिन लेभल कति पुग्यो भने 20% पुग्यो। किनकि मार्जिन लेभल इक्वल्स टु इक्विटी स्ल्यास युज मार्जिन इन्टु 100% भनेपछि के भयो भने 20%। अब तपाईँको 20% मार्जिन पुगिसक्यो भनेपछि के हो भने जुन तपाईँको ट्रेड ओपन गर्नुभएको थियो, जस्तो हामीले यहाँ के भनेको थियौँ भने त्यो ट्रेड ओपन गर्नलाई $200 रिक्वायर्ड मार्जिन चाहिन्छ भनेको थियौँ। अब त्यही हामीले हेर्ने हो भने तपाईँको जुन ट्रेड ओपन छ त्यो त $200 हो नि त। त्यति त तपाईँको ब्यालेन्समा हुनु पर्यो नि त, होइन? त्यतिमा तपाईँको ब्यालेन्स नभएपछि के हुन्छ भने यो ट्रेड जुन ट्रेड छ नि $960 लस भएको ट्रेड, यो ट्रेड अटोमेटिकली क्लोज हुन्छ यो बेला। क्लोज भएपछि के भयो भने 960 माइनस 1000 गर्दा तपाईँको अब कति हुन्छ ब्यालेन्स $40 तपाईँको ब्यालेन्स त्यहाँ रहन्छ। स्टप आउट लेभल पुग्यो भने तपाईँको मार्जिन लेभल 20% पुग्यो वा स्टप आउट लाग्यो भने तपाईँको ब्यालेन्सको स्थिति यस्तो हुन्छ। किनकि यहाँनिर तपाईँको के भयो भने अब फ्री मार्जिन तपाईँको 40 नै हुने भयो, इक्विटी पनि 40 हुने भयो, ब्यालेन्स पनि 40 हुने भयो। तपाईँको 960 लस तपाईँको यहाँबाट कटिसक्यो, 1000 तपाईँसँग $1000 थियो, 960 को तपाईँलाई लस भयो अनि तपाईँको ब्यालेन्स यतिमा रहेको हुन्छ अहिले। ओभरअल हामीले हेर्ने भने के भएको थियो भने मार्जिन कल 100% मा हुँदाखेरि इक्विटी 200 थियो, युज मार्जिन 200 थियो, ब्यालेन्स 100 थियो, लस कति थियो 800 थियो। मार्केट एकचोटि फेरि घट्यो 960 मा पुग्यो, ब्यालेन्स त 100 नै थियो, 1000 नै थियो, तर युज मार्जिन 200 थियो। तर के भयो भने नि इक्विटी चाहिँ अब कति भयो त 40 भयो नि त, किनकि यता लस भयो। र जुन बेला यो स्थिति थियो जुन तपाईँको इक्विटी 40% हुँदा के भयो भने तपाईँको मार्जिन लेभल चाहिँ 20% पुगेको हुन्छ र यो भनेको स्टप आउट लेभल हो। र यो पोजिसनमा पुग्ने बित्तिकै यो पोइन्टमा पुग्ने बित्तिकै लिक्विडेसन हुन्छ। तपाईँको जुन ट्रेडमा लस थियो त्यो ट्रेड जति लस थियो त्यति बुक्ड भएर तपाईँको क्लोज हुन्छ र लास्टमा तपाईँको ब्यालेन्स कति रह्यो $40 मा रहन्छ। यदि तपाईँको मल्टिपल पोजिसन ओपन छ भने चाहिँ जुन ट्रेडमा चाहिँ बढी लस भइरहेको छ त्यो ट्रेड चाहिँ क्लोज गर्दै जान्छ। जबसम्म तपाईँको मार्जिन लेभल 20% भन्दा माथि जाँदैन तबसम्म क्लोज गर्दै जान्छ। स्टप आउट लेभल त्यहाँ हुनुको कारण के हो भने तपाईँको ब्यालेन्स जिरो नहोस्, होइन? तपाईँको ब्यालेन्स प्रोटेक्सन पनि एक प्रकारले तपाईँले त्यो ट्रेडमा कन्टिन्युस लुज गरेको गर्ने भने त तपाईँको जुन एकाउन्ट ब्यालेन्स छ त्यो त नेगेटिभमा जान सक्थ्यो। त्यही भएर ब्रोकरहरूले चाहिँ यो ब्रोकरहरूमा यो सिस्टम हुन्छ स्टप आउट लेभल भन्ने। जुन बेला तपाईँको इक्विटीले तपाईँको युज मार्जिनलाई सपोर्ट गर्न सक्दैन त्यो बेला यो स्टप आउट लेभल हुन्छ। र यो हुनुको कारण के हो तपाईँको ब्यालेन्स नेगेटिभ हुनुबाट बचाउनलाई यो ब्रोकरकोमा यो सिस्टम हुन्छ। र तपाईँको पोजिसन कतिको ठुलो छ, तपाईँको प्रफिट एन्ड लस कतिको ठुलो छ, कतिको लस भएको छ, कतिको ठुलो पोजिसन ओपन गर्नुभएको छ, त्यो हिसाबले तपाईँको ब्रोकरले त्यो ट्रेड ओपन क्लोज गर्दै जान्छ त्यो मार्जिन रिक्वायरमेन्ट पुरा गर्नको लागि। र तपाईँले एउटा कुरा के ध्यान राख्नुपर्छ भने यदि यस्तो भयो भने तपाईँको कुनै ट्रेड आफै क्लोज भयो, स्टप आउट लाग्यो भने त्यो हुनुमा रेस्पोन्सिबल तपाईँ नै हो। किनकि तपाईँले मोनिटरिङ गर्नुभएको छैन, आफ्नो एकाउन्टको मजाले गरिराख्नु भएको छैन। कति लस भयो, के भयो, तपाईँमा ओभर होपफुल भएर चाहिँ धेरै लस होल्ड गर्दै हुनुहुन्छ। त्यसैले यदि यस्तो कसैले फेस गर्छ भने त्यो चाहिँ भनेको एउटा विक ट्रेडर हो। ऊ ट्रेडरले धेरै कुरा सिक्न बाँकी छ भन्ने थाहा हुन्छ। यदि कसैले तपाईँलाई आएर चाहिँ मेरो त स्टप आउट भयो भन्यो भने उसलाई के भन्नु भने उसले अझै सिक्न बाँकी छ भने तपाईँले त्यो बुझ्नुपर्छ। त्यसै कतिजनाले सोध्छ नि $20 $100 $200 ट्रेड गर्न मिल्छ भनेर सोध्नुहुन्छ नि। हो त्यही कुरा हामी हेरौँ त। हामीले $100 ट्रेड गऱ्यौँ भने के हुन्छ हेरौँ त। मान तपाईँको एउटा ब्यालेन्स छ, ब्यालेन्स चाहिँ कति छ $100 छ र $100 छ, तपाईँको ब्रोकरको चाहिँ मार्जिन कल लेभल 100% र स्टप आउट लेभल चाहिँ 20% छ अरे। अनि तपाईँले के गर्नुभयो 100 डिपोजिट गर्नुभयो। त्यसपछि तपाईँको के भयो ब्यालेन्स पनि 100 छ, इक्विटी पनि 100 छ, फ्री मार्जिन पनि 100 छ। त्यसपछि के गर्नुभयो भने तपाईँले एउटा ट्रेड ओपन गर्नुभयो, 5 माइक्रो लट्स लिनुभयो भनेपछि कति भयो 5000, 5 into 1000 तपाईँले 5000 युनिटको किन्नुभयो र मार्जिन रिक्वायरमेन्ट चाहिँ 1% थियो भन्ने हामीले मानौँ। अब यहाँनिर के भयो भने रिक्वायर मार्जिन कति भयो त, रिक्वायर मार्जिन कति हो त्यो थाहा पाउनुभन्दा पहिला हामीलाई नोसन भ्यालु थाहा हुनु पर्यो। नोसन भ्यालु भनेको के हो, नोसन भ्यालु भनेको यसको असली भ्यालु हो, यति चाहिँ पैसा चाहिने हो। तर रिक्वायर मार्जिन 1% मात्रै भएकोले अब के हुन्छ भने हामीले $60 मात्रै तिरेर जुन 5 माइक्रो लट छ वा 500 युनिट छ जुन हामीले त्यो किन्न मिल्छ। अब यहाँ के भयो भने तपाईँले आफ्नो $100 को ब्यालेन्सबाट $60 बराबरको चाहिँ तपाईँले एउटा ट्रेड ओपन गर्नुभयो। के भयो भने तपाईँको युज मार्जिन 60 छ, रिक्वायर मार्जिन 60 छ, ब्यालेन्स छ 100 है त। अब इक्विटी कति हुन्छ त यहाँनिर, त्यो इक्विटी अब हामीले हेरौँ। जस्तै इक्विटी कति हुन्छ भने यदि तपाईँको प्रफिट एन्ड लस जिरै छ, होइन, ब्रेक इभनमा छ भने त के भयो इक्विटी पनि 100 हुने भयो यसरी, होइन। किनकि अब लस प्रफिट केही भएको छैन भने इक्विटी घटबड हुँदैन भनेर अगाडि हामीले कुरो गरिहाल्यौँ। अब यहाँ फ्री मार्जिन चाहिँ कति छ भन्दाखेरि चाहिँ अब $1000 60 त यता युज मार्जिन भइहाल्यो भने फ्री मार्जिन कति भयो $40 भयो। अब यहाँनिर हेर्ने हो भने तपाईँको फ्री मार्जिन 40 छ, इक्विटी 100 छ है त। भनेपछि अब यहाँनिर हामीले यसको मार्जिन लेभल कसरी क्यालकुलेट गर्यो भने इक्विटी कति छ 100 छ, युज मार्जिन कति छ 60 छ, इन्टु 100 गर्दा के भने अहिले मार्जिन लेभल 167% मा छ, यसको 167% मा छ।
अहिले हामीले हेर्ने हो भने यो पोइन्टमा यसो देखिन्छ। हामीले सर्ट गर्यौँ हैन, पोजिसन साइज 600 1 पोइन्टमा इन्ट्री गर्यौँ, करेन्ट प्राइस यति नै छ, मार्जिन लेभल यति छ, इक्विटी 100 छ, युज मार्जिन 60, फ्री मार्जिन 40 र ब्यालेन्स $100 छ। प्रफिट एन्ड लस चाहिँ 0 छ यो स्थितिमा है त। मानौँ तपाईँले सेल गर्नुभएको छ तर प्राइस चाहिँ 80 पिप्सले बढ्यो अनि अब चाहिँ अहिले चाहिँ कतिमा ट्रेडिङ हुँदैछ भने 1.2080 मा हुँदैछ भनेपछि तपाईँलाई यहाँनिर कतिको लस भयो? $40 को लस। अब $40 को लस हुँदा के भयो भने तपाईँको ब्यालेन्स त 100 हुन्छ तर इक्विटी कति भयो? 60 भयो। अब हामीले त्यहाँ युज्ड मार्जिन हेर्ने हो भने कति छ भने सुरुमा नोसन भ्यालु हेर्ने हो भने कति छ भने किनकि यो माथि बढ्यो नि त हैन, माथि बढ्यो। जुन नोसन भ्यालु छ ओरिजिनल भ्यालु हामीलाई कति हो? यो 6040 र अब हामीले त्यसको चाहिँ रिक्वायर मार्जिन निकाल्ने हो भने चाहिँ कति हुने भयो भने नोसन भ्यालु इन्टु मार्जिन रिक्वायरमेन्ट 1% भनेपछि 60.40 हुने भयो। पहिला कति थियो रिक्वायर मार्जिन? $60 थियो। अहिले कति भयो? 60.40 भयो। अब फ्लोटिङ प्रफिट एन्ड लस हामीले हेर्ने हो भने $40 को लस भइरहेछ हामीलाई। त्यसपछि अब इक्विटी हेर्ने हो भने के भयो भने ब्यालेन्स माइनस त्यो $40 गर्ने हो भने $60 हाम्रो चाहिँ इक्विटी छ। अब फ्री मार्जिन हेर्ने हो भने हाम्रो फ्री मार्जिन इक्वल्स टु इक्विटी माइनस युज मार्जिन हो। इक्विटी कति छ? 60 छ। युज मार्जिन कति छ? 60.40 छ। अब फ्री मार्जिन कति छ त हामीसँग? $0.40 मात्रै छ। अब यो पोइन्टमा कतिको त हाम्रो मार्जिन लेभल कति छ तपाईँलाई हेरौँ। जस्तै इक्विटी 60 छ, युज मार्जिन 60.40 छ र इन्टु 100 गरेपछि तपाईँको मार्जिन लेभल कति छ अहिले यहाँ? 99% छ भनेपछि तपाईँको यो जुन 100% को मार्जिन लेभलभन्दा मुनिमा छ क्या। तपाईँलाई यो बेला मार्जिन कल आउँछ, तपाईँलाई वार्निङ आउँछ तर तपाईँको पोजिसन चाहिँ ओपनै हुन्छ। जुन तपाईँले यो लस गरेको ट्रेड छ यो चाहिँ ओपनै हुन्छ तर तपाईँले अरू कुनै नयाँ पोजिसन चाहिँ एड गर्न पाउनुहुँदैन किनकि मार्जिन लेभल 100 मात्र छ। तपाईँको फ्री मार्जिन त्यति छैन, तपाईँलाई अर्को ट्रेड ओपन गर्न सक्ने त्यति पैसा तपाईँको छैन फ्री मार्जिनमा। यो स्टेजमा हामीले हेर्ने हो भने मार्जिन लेभल 99% छ, इक्विटी 60, युज मार्जिन 60.40, फ्री मार्जिन यति छ, ब्यालेन्स $100 र फ्लोटिङ लस माइनस $40 छ। अब हामीले यहाँ हेर्ने हो भने स्थिति के छ त? मानौँ अब अझै फेरि त्यो युरो युएसडी 96 पिप्सले माथि बढ्यो भने के भयो भने तपाईँको लस अब $88 हुने भयो। इक्विटी कति हुने भयो? 12 हुने भयो अनि ब्यालेन्स कति हुने भयो? $100 हुने भयो, फ्लोटिङ लस $88 हुने भयो। अब यो स्टेजमा के भयो भने जुन तपाईँको नोसन भ्यालु छ त्यो बढ्ने भयो हैन, मतलब एक्चुअल कति पर्छ त्यो प्राइस त्यो मार्केट यदि बढेपछि त्यसको रिक्वायर्ड भ्यालु कति छ त भन्दा 6088 छ। त्यसलाई हामीले मार्जिन रिक्वायरमेन्ट हालेर हेर्ने हो भने 60.88 हो है त। रिक्वायर्ड मार्जिन त्यति छ हाम्रो। फ्लोटिङ प्रफिट एन्ड लस चाहिँ कति छ? $88 छ। यो स्टेजमा के भयो भने तपाईँको इक्विटी चाहिँ $12 हुने भयो अनि तपाईँको फ्री मार्जिन कति छ? -48.88 हुने भयो। अब यो बेला मार्जिन लेभल हामीले क्याल्कुलेट गर्ने हो भने इक्विटी डिभाइडेड बाई युज मार्जिन 60.88 इन्टु 100% गर्दा कति भयो भने 20% आउने भयो। अब यो लेभलमा के भयो भने तपाईँको स्टप आउट लेभल पुग्यो। अब तपाईँको ट्रेड सबै क्लोज हुन्छ। हामीले ओभरअलमा हामीले हेर्ने भने स्थिति यस्तो छ है त। मार्जिन लेभल 20 छ, किन छ भने इक्विटी 12 छ, यो डिभाइडेड बाई के छ? हामीले युज मार्जिन गर्ने हो, यो डिभाइड बाई युज मार्जिन इन्टु 100% गर्दाखेरि 20% आयो भनेपछि 20% भनेको यो ब्रोकरको स्टप आउट लेभल थियो अनि यो पोजिसनमा पुगिसकेपछि तपाईँको जति पनि लस छ यो कटेर अब यो कट्छ र तपाईँको ब्यालेन्स कति भएको हुन्छ त्यो बेला $12 भएको हुन्छ। हामी कुरा गर्छौँ अब जस्तै स्टप आउट भयो क्या। यो चाहिँ स्टप आउट लेभल इज व्हेन मार्केट लेभल फल्स टु 20%। यो लेभलमा पुगिसकेपछि तपाईँको ट्रेड सबै रियलाइज हुन्छ। अब भन्नु तपाईँको सबै ट्रेड जति पनि छन् लसहरू सबै क्लोज गरिदिन्छ त्यो ट्रेडहरू। यस्तो देखिएको हुन्छ तपाईँको फ्री मार्जिन 12 हुन्छ हैन, क्लोज गरिसकेपछि फ्री मार्जिन 12, इक्विटी 12, ब्यालेन्स 12 हुन्छ। तपाईँसँग अब कुनै पनि मार्जिन छैन अर्को ट्रेड ओपन गर्नका लागि। सबै हेर्ने हो भने यस्तो देखिन्छ है त। सुरुमा के थियो भने प्रफिट एन्ड लस छँदै थिएन, सबै ठिकै थियो, 167 मार्जिन लेभल थियो। त्यसपछि के भयो भने $40 को मात्र लस हुँदै थियो। कति भयो? 99 पुग्यो भने चाहिँ तपाईँलाई एकचोटि अब मार्जिन कल भनेर पठाइसक्यो ब्रोकरले, अरू पैसा डिपोजिट गर भनेर कि त ट्रेड यो ट्रेड क्लोज गर भनेर तपाईँले एकचोटि वार्निङ आइसकेको हुन्छ। यो बेला तपाईँले त्यो नमानेर तपाईँको फेभरमा जान्छ भनेर बस्नु भएको थियो भने र अझै घटेर -88 भयो भने चाहिँ के भयो भने अब 20% त मार्जिन लेभल पुगिसक्यो, स्टप आउट लेभल पुगिसक्यो। यो पोजिसनमा पुग्ने बित्तिकै तपाईँको त्यो ट्रेड अटोमेटिकली क्लोज हुन्छ र क्लोज गरिसकेपछि $88 तपाईँको ब्यालेन्समा घटेर कति भयो? $12 भन्ने तपाईँको ब्यालेन्समा आइरहेको हुन्छ। मार्जिन लेभल स्टप आउट लेभल हामीले छिटै मिट गर्न सक्छौँ यदि हाम्रो ब्यालेन्स सानो छ भने। त्यसैले रिस्क म्यानेजमेन्ट हामीले थाहा हुनुपर्छ। तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भने तपाईँको त्यो $100 जुन हाल्नुभएको छ तपाईँको ब्यालेन्स, तपाईँको त्यही एउटै सिङ्गल ट्रेडले तपाईँले के गर्नुभयो भने त्यो एउटै सिङ्गल ट्रेडमा लस गरेको कारणले तपाईँले 88% तपाईँको क्यापिटलबाट गुमाउनु भयो किनकि तपाईँसँग $100बाट अब मात्रै $12 मात्र बाँकी छ र मार्केट कति मुभ भएको छ? 175 पिप्स मात्र मुभ हुँदाखेरि यस्तो भएको छ। र जुन
175 176 पिप्स छ यो मजाले मुभ हुन्छ। युएसडी भनेको इजिली मुभ हुन्छ एउटा डेमा। तपाईँको एकाउन्ट लो छ अनि तपाईँले ठुलो लिभरेज लिएर ट्रेड गर्नुभएको छ नि, त्यो एकदमै डेन्जरस कुरा हो। किनकि यो स्टप आउट लेभलहरू मिट हुन सक्छ। त्यही भएर हामीले एकदम ध्यान दिनुपर्छ यो स्टप आउट लेभल अनि मार्जिन लेभल भनेर। त्यही भएर हामीलाई पैसा अलिक बढी चाहिने हुन्छ ट्रेडिङ गर्नलाई। मैले भन्छु नि जस्तै ट्रेडिङ गर्ने हो भने मजाले नै गर्ने हो भने चाहिँ म के भन्छु भने $700-600 त चाहिन्छ। तर पनि अब सानोतिनो सिक्नलाई हो भने 200 म मिनिमम 200 चाहिँ भन्छु। किनकि 200 सम्म भन्यो भने त्यस एउटा 0.01 0.02 यस्तो ट्रेडहरू लिएर हामीले अलिकति कम रिस्क लिएर पनि यसो सिक्न सक्छौँ। तर 100 अनि 100 भन्दा कम ब्यालेन्स छ भने चाहिँ अब अनि स्टप आउट लेभल छिटै पुग्न सक्छ। एउटै ट्रेडले 80% को तपाईँको क्यापिटल डाउन गर्न सक्छ। उनीहरूको के हुन्छ नि तपाईँको ब्यालेन्स थोरै छ भने तपाईँले अलिक बढी रिस्क गर्ने पर्ने हुन्छ। अनि बढी रिस्क गर्यो भने के हुन्छ नि यही हुन्छ। एउटै ट्रेडबाट चाहिँ यत्रो लस हुन सक्छ। र तपाईँले मैले ट्रेड क्लोजै गरेको छैन आफूले क्लोज किन अब भन्नुहुन्छ भने यही कारणले हुन्छ। स्टप आउट लेभल तपाईँको पुग्छ। तपाईँको स्टप आउट लेभल किन छ भने तपाईँको ब्यालेन्स नेगेटिभ जानबाट बचाउनको लागि स्टप आउट लेभल भन्ने ब्रोकरकोमा त्यो एउटा सिस्टम हुन्छ। र पार्ट 6 मा चाहिँ यति नै थियो। अब हामी अर्को पार्टमा चाहिँ मार्जिन र लिभरेजको के छ रिलेसनसिप त्यो थाहा पाउँछौँ।